नमस्कार सारा सिक्किमेहरुलाई म पेमा छुल्टिम तपाईहरुको माझमा लाइभ भिडियो राख्न गइरहेछु आज मैं आप लोगों के सामने हिंदी में बात करूं कि नेपाली में कुराकानी राखूं किन भन्दाखेरि हिंदी में किन कुरा राख्न चाहन्छु भन्दाखेरि जसले घोटाला गर्दैछ उहाँलाई हिन्दी मजाले बुझ्न सक्छ उहाँले तर जसलाई बुझाउन चाहन्छु उहाँलाई आवश्यक त नै नेपालीमा बुझाउनु जरुरी छ मलाई आज हाम्रो सिक्किममा घोटाला करप्शन को हाइट आज हाम्रो माननीय मुख्यमन्त्री पवन कुमार चामलिङ ज्यूले विदेश गएर अवार्डहरु थापेको छ तर उहाँको सिक्किममा राज्यमा कम्पनी देखि लिएर प्राइभेट कम्पनी देखि लिएर कति घोटाला चलिरहेछ यो आज तपाईहरुको समक्षमा म स्पष्ट गर्न चाहन्छु आज म र साथै मेरो सहयोगी साथीहरु मिलेर तपाईहरुको समक्षमा हामीले एउटा पक्का सबूत साथै एउटा घोटालाको हामी तपाईहरुलाई एउटा प्रुफ साथ राख्न गइरहेछौं और जो जितना को नेपाली समझ में नहीं आता है ना वो लोग भी ये बात समझेगा सिक्किम में इतना घोटाला चल रहा है और ये घोटाला कौन कर रहा है सिक्किम का आदमी लोग कर रहा है कि बाहर से जो लोग आ रहा है वो घोटाला कर रहा है सबको समझना है ये घोटाला कौन कर रहा है और घोटाला क्यों चल रहा है सिक्किम में क्योंकि हमारा जो सिक्किम का जो राज्य का मुख्यमंत्री जो है ना एक नंबर का भ्रष्टाचार काम तो वही तो करता है इसीलिए सिक्किम में जितना भी प्राइवेट कंपनी लोग आ रहे हैं ना वो घोटाला पे घोटाला करते जा रहा है और वो घोटाला क्या कर रहा है आज मैं आप लोगों को एक सबूत देकर जा रहा हूं मैं सभी से रिक्वेस्ट करना चाहूंगा जो जितना भी ये वीडियो देख रहा है प्लीज आप लोग ये वीडियो अंत तक देखिए क्योंकि मैं आपके सामने अब खुलासा करने जा रहा हूं सबसे पहले मैं बात करना चाहूंगा एनएचपीसी नेशनल हाइड्रो प्रोजेक्ट कंपनी जो सिक्किम में जो चल रहा है ना एक तो है हमारा रंगीत और एक तो है टीस्टा आज मैं टीस्टा का बात करना चाहता हूं घोटाला इतना घोटाला चल रहा है जो एनएचपीसी में आज का ये मैं आपके सामने एक पक्का सबूत लेके आया हूं आपके सामने एक सबूत लेके बात कर रहा हूं अंत तक देखिएगा ये वीडियो अंत तक देखिएगा सबसे पहले मैं शुरुआत करना चाहता हूं जो हमारा मुख्यमंत्री जो हमारा प्रधानमंत्री भारत का राष्ट्र का प्रधानमंत्री नरेंद्र मोदी जी ने वहां ने एक सौभाग्य स्कीम चलाया था यानी कि हर घर बिजली योजना घर घर में बिजली पहुंचना चाहिए घर घर में अंधेरा नहीं रोशनी होना चाहिए इसके लिए उन्होंने एक स्कीम एक योजना चलाया था और ये योजना सबैले बुझ्नु पर्छ भनेर सबैले थाहा पाउनु पर्छ भनेर उहाँले सौभाग्य स्किमबाट एउटा बोर्डिङ यानी कि जग्गा जग्गामा ब्यानरहरू लाग्नु पर्छ भनेर उहाँले एउटा सिक्किम जस्तो राज्यमा पनि आज म सबूत साथ तपाईँसँग माझमा कुरा राख्न गइरहेछु हेर्नुहोस् तपाईँले यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है म तपाईँलाई क्यामेरामा तपाईँले देखाउन गइरहेछु होर्डिङ यानी कि सेड्युल अफ क्वान्टिटिज अफ प्राइसेस सिक्किममा तपाईँको टोटल 400 तपाईँको बोर्डिङ राख्नुपर्छ भनेर तपाईँको यहाँ आएको छ हेर्नुहोस् 400 बोर्डिङ सौभाग्य प्रधानमन्त्री सह बिजुली घर योजनाको जुन फ्ल्याक्स लाग्नुपर्नेछ त्यो चाहिँ कमसे कम चार सौवटा हरेक डिस्ट्रिक्टमा तपाईँको इस्टमा 160 5 साउथमा 100 र वेस्टमा 100 हुनुपर्छ भनेर बोर्डिङ लागेको थियो र यो बोर्डिङको एउटा बोर्डिङको किम्मत लगाएको छ तपाईँको 44,940 र यो टोटल स्किमको तपाईँको प्रोजेक्टको कस्ट छ 1,79,77,000 एन्ड अबको नम्बर त तपाईँलाई भन्न छोड्नु यति भन्नु सेन्ट्रलबाट तपाईँको स्किम पास भएर यहाँनिर एनएसपिसीलाई जिम्मा दिएको थियो यु क्यान सी द सिग्नेचर अफ ब्यानर्जी एन्ड कन्ट्रेक्ट डिभिजनको टिस्टा 5 पोभर्स नेटवर्कको कमी कमजोरीले तपाईँको माझमा कुरा राख्दैछु यो नेटवर्क प्रब्लम चलिरहेछ र यो तपाईँको मैले यो वर्क अर्डर तपाईँको समक्षमा राखिरहेछु है र यसको अनुसार तपाईँको यहाँ हेर्नुहोस् है बोर्डिङहरू के को हुनुपर्ने स्ट्रक्चर्स अफ फ्रेम देखाउन चाहन्छु तपाईँको यहाँनिर टेक्निकल स्पेसिफिकेसन कस्तो खाले बनिनु पर्ने र टोटल नम्बर 400 बनिनु पर्ने र बोर्डिङको हाइट हेर्नुहोस् तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ होर्डिङ स्ट्रक्चर हुनुपर्छ आइरन फ्रेम सुल बी
स्ट्रङ इनफ टु क्यारी मतलब फलामको स्ट्रक्चर हुनुपर्ने भनेर यसमा लेखिएको छ तर आज म तपाईँको मेरो साथी सहयोगी साथीहरूसँग तपाईँलाई मार्समा देखाउन चाहन्छु जुन चाहिँ कुरा गरिएको छ फलामको ब्यानर साथ लगाउनु पर्छ भनेर कुरा राखिएको थियो तर आज के साँच्चै नै सिक्किममा जुन चाहिँ काम गरिरहेछ एनएचपिसीले त्यो साँच्चै नै एउटा फलामको बोर्ड लगाएको छ तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ यो बोर्डको म कुरा गर्दैछु सहभाग्य हर्द बिजुली योजना भनेर मिनिस्ट्री अफ पावर तर आज हेर्नुहोस् यो बोर्ड ब्यानर केले बनाएको छ बाँसको एकपट्टि त बाँस त उहाँले लगायो तर अर्कोपट्टि हेर्नुहोस् यहाँनिर बिजुलीको पोस्टमा उहाँले यसरी लगाउनु भएको छ तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर बिजुलीको पोस्टमा तपाईँले यस्तो कामहरू सौभाग्यको कामहरू तपाईँले देख्न सक्नुहुनेछ र हेर्नुहोस् सिक्किमको जनताहरू आज तपाईँको सामान एउटा खुलासा गर्नु गइरहेछ तपाईँले हेर्नु सक्नुहुनेछ यहाँनिर यो जुन चाहिँ बाँसको लगाएर जुन चाहिँ एक्चुली फलामको हुनुपर्ने तर फलामको नलगाएर एउटा बाँसको लगाइरहेछ यानि कि यो टोटल काम भएको छ तपाईँको 44,972 एउटा ब्यानरको किम्मत तपाईँको लगभग 45,000 हो तर आज 45,000 को जग्गामा तपाईँको लगभग 5,000 को मात्रै खर्च गरेर 40,000 को घोटाला चलिरहेछ हाम्रो सिक्किममा भनेपछि सोच्नुहोला 400 जुन चाहिँ बोट लगाउनु पर्ने हो त्यो 400 जग्गामा तपाईँको कति घोटाला भइरहेछ यो सिक्किमको जनताले बुझ्नुपर्ने हो आज हाम्रो सिक्किममा बेरोजगार युवाहरूले काम पाएको छ र साथै आज एउटा कम्पनी जस्तोले पनि सिक्किमलाई ठग्ने काम गरिरहेछ यो बोर्डिङ तपाईँको कमसेकम एक वर्षसम्म थाम्नु पर्ने तर आज एक वर्ष त होइन यो बोर्डिङ तपाईँको एक दुई महिना पनि थाम्दैन हावा चल्छ पानी पर्छ त यो बोर्ड थाम्नु छैन तर प्रधानमन्त्रीले यो बोर्ड चाहिँ एक वर्षसम्म थाम्नुपर्छ भन्ने कुरा राखेको छ तर आज यो बोर्ड तपाईँले हेर्नु सक्नुहुन्छ म पछाडि पनि तपाईँ देखाउन चाहन्छु यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ यो एकदम बाँसको लगाएर बनाएको छ तर एक्चुली यो तपाईँको फलामको हुनुपर्ने हो तर आज फलामको नबनाएर भ्रष्टाचार चलिरहेछ यो जुन चाहिँ यहाँको यो सिभिल इन्जिनियर हुनुहुन्छ सचदेवा खटुवाज्यू आपको नेपाली समाजमा नै आता त हिन्दी से बोल देता हुँ सिभिल इन्जिनियर सचदेवा खटुवाज्यू आपके अन्डरमा इतना भ्रष्टाचार इतना काम क्यों चल रहा है आपने सिक्किम को क्या समझ के रखा है सिक्किम का मुख्यमंत्री भ्रष्टाचार हुआ तो सिक्किम का युवा लोग भ्रष्टाचार नहीं है सिक्किम का मुख्यमंत्री खाते है तो हम लोग तो वो घुसपैठ नहीं खाते जब तक हम जैसे युवा सिक्किम में जीवित है तब तक हम ऐसा काम करने नहीं देंगे आप सिक्किम में घोटाला करते ना तो हम रोकेंगे आप लोगों को आप लोग ऐसा काम नहीं कर पाएंगे अब हेर्नु सिक्किम को जनता ले हाम्रो आँखाको सामने यिनीहरूले यत्रो करोडौँ रुपियाँको घोटाला गर्दैछ भने तपाईँ हाम्रो ढाड पछाडि कति पैसाको घोटाला गरिदिएर यो तपाईँले बुझ्नुपर्ने कुरा हो र म यहाँको सिभिल इन्जिनियर एनएचपिसी 5 टिस्टा पावरलाई म एउटा समय पनि दिन चाहन्छु 3 दिनको समयको भित्रमा तपाईँले यो बोर्डिङ तपाईँले चेन्ज गरेर तपाईँले फलामको तपाईँले ब्यानर बोर्ड तपाईँले लगाउनु भएन भने हामी बाटोमा उत्रेर आउनेछु यो बात आप समझ के राखिए अगर आपको नेपाली नै आउँदैन तो आसपास जो बैठा है उन लोगों को पूछिए कि ये पेमा छुट्टी में क्या बोला है सच बात बोल के जा रहा हूं जब तक ये आप लोग काम अच्छी तरह से नहीं करेंगे ना मानेगा यो जति पनि पोलिटिकल पार्टीहरू छ सिक्किममा यो तपाईँले बुझ्नुपर्ने कुरा तपाईँले पनि यो आवाज उठाउनुहोस् आज हाम्रो सिक्किम राज्यमा एउटा एनएचपिसी दौडीले पनि घोटालाको काम गर्दैछ किन घोटाला गर्दैछ भने सिक्किमको राज्यको मुख्यमन्त्री उहाँ आफै कमजोर भएको कारणले गर्दाखेरि उहाँ आफैले सिस्टममा दर्रो गर्न नसकेको कारणले गर्दाखेरि आज यस्तो घोटाला यस्तो कामहरू चलेछ तर हामी सहेर बस्ने छुइनौँ हामी आवाज उठाउनेछौँ र सचदेव खटुवाज्यू र साथै जसले पनि यो कामहरू गर्दैछु उहाँलाई हामीले समय दिँदैछु समयभित्रमा तपाईँले यो काम पुरा गर्नु भएन भने चाहिँ हामी साँच्चै नै बाटोमा उत्रेर आउनेछु र सिक्किमको युवाहरू सबैलाई जागरुक गर्न चाहन्छु हेर्नुहोस् आज यत्रो करोडौँ पैसा आइरहेछ हाम्रो सिक्किममा तर त्यो करोडौँ पैसाहरू खाएर बसिरहेछ र अझै पनि हामी चुपो लागि बस्यो भने हाम्रो सिक्किम पनि बेचेर खानेछ यिनीहरूले अब चुपो लागि बसेको छैन आज म आवाज उठाउँदैछु त्यसै पाराले तपाईँहरूले पनि आवाज उठाउनुहोस् र यो यहाँ मात्रै होइन यो पुरा यो तुमिङ ल्याङ्गी कन्स्टिटुएन्सीमा जुन चाहिँ हाम्रो यहाँको एरिया एमएलए हुन्छ उगेन टिग्या छ भोटिया यो तपाईँको एरियामा तपाईँको जग्गामा यस्तो काम चलिरहेछ तपाईँले के हेर्नु हुँदैछ करोडौँको गप लगाउँदैछ र तपाईँ हेरिबस्नु हुने यहाँ मात्रै होइन सामदुङ भन्ने प्राय जग्गामा तपाईँको यस्तो ब्यानरहरू बोर्डहरू लगाएको छ र तपाईँलाई फोटो चाहियो भने म फोटो पनि तपाईँलाई दिनु तयार छु र हेर्नुहोस् प्रधानमन्त्रीज्यूको अगाडि राखेर म कुरा गर्न चाहन्छु
भारतीय जनता पार्टीलाई पनि म एउटा आह्वान गर्न चाहन्छु, हेर्नुहोस् जुन चाहिँ सेन्ट्रलबाट आएको पैसा यस्तो भ्रष्टाचार तरिकाले खाइरहेछ, एउटा एनएचपिसी 5 यो सिभिल इन्जिनियर उहाँलाई पनि भन्न चाहन्छु, यदि तपाईँले अब यो काम जब निपटाउनु भएन भने आउने समयमा सिक्किममा के भुचलाए हामी भुचलेर आउनेछु। र यति कुरा गर्दै मेरो सहयोगी साथीबाट बिदा माग्न चाहन्छु। जय हिन्द, जय सिक्किम, जय सिक्किम।